विपदः सन्तु नः सस्व तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भवदर्शनम। भगवान को नाम स्मरण गर्नाले अपुनर्भवदर्शनम, बारम्बार जन्मिनु र मर्नु पर्दैन। विपदो नैव विपद संपदो नैव संपद विपद विस्मरणम विष्णु सम्पन्नारायणा स्मृति। संसारमा हामी सामान्य केही समस्याहरू आयो भने ठुलो विपद आइपर्यो जस्तो मान्छौँ। वास्तविक विपद त त्यति बेला आइपर्दछ जति बेला हामीले भगवानलाई बिर्सिएका हुन्छौँ। विपद विस्मरणम विष्णु हो सम्पन्नारायणा स्मृति। भगवानलाई भुलेको पल ठुलो विपद आइपर्छ र भगवानको स्मरण गरिएको समय नै हाम्रो लागि अत्यन्तै फाइदाजनक समय हो। हामी नर्मल्ली सोचिरहेका हुन्छौँ समाजमा पारिवारिक केही समस्याहरू आयो ठुलो विपद आयो जस्तो लाग्छ, दैविक केही प्रकोपहरू आइपर्यो ठुलो विपद आयो जस्तो लाग्छ, कोही आफूसँग रिसायो जीवनको सबैभन्दा ठुलो समस्या यही हो जस्तो लाग्छ, आफूसँग भएको प्रिय वस्तु चाहे धन होस् या कुनै व्यक्ति ऊ आफूबाट टाढा हुँदा हामी सोच्छौँ कि मलाई सबैभन्दा ठुलो सङ्कट आइपर्यो। तर वास्तविक शास्त्रले चाहिँ के भनिएको छ त भन्दा वास्तविक विपद त तब आउनेछ जब तिमीले भगवानलाई बिर्सिनेछौ। हर प्रयास संसारलाई बिर्सिएर वास्तवमा विपद आएको मानिँदैन। संसारलाई त हामीले जति बिर्सिन सक्यो त्यति हामीलाई फाइदा हुन्छ। वास्तविक विपद त तब प्रारम्भ हुन्छ जब हामीले भगवानलाई बिर्सिएका हुन्छौँ। साहानी तद् महचित्रम तज्जाड्यम साच मूर्खता यस्य कालो वृथा याति श्री विष्णु स्मरणम बिना। साहानी तद् महचित्रम तज्जाड्यम साच मूर्खता। संसारको सबैभन्दा ठुलो हानि भनेको मानव जन्म पाएर पनि भगवानलाई बिर्सिनु, वास्तविक हानि। धन सम्पत्तिले हाम्रो साथ छोड्यो वास्तवमा त्यो हानि होइन विपद होइन। जुन पल हामीले भगवानलाई बिर्स्यौँ त्यो पल हाम्रो लागि ठुलो विपदको पल हो, त्यो हाम्रो लागि सबैभन्दा ठुलो हानिको समय हो। किन त भन्दा जम्मा गर्नको लागि घर बनाउनको लागि त सबै जुनीमा मिल्छ समय, ती साना साना चराचुरुङ्गीहरूले पनि कति मेहनत गरेर ती सिटाहरू पातहरू बटुलेर आफ्नो सन्तानको लागि घर बनाउँछन्। भोजनको सङ्ग्रह त एउटा बाँदरले पनि गरेको हुन्छ, घाँटीमा हेर्नुहोस् त कति धेरै भोजन त्यो पोको पारेर जम्मा गरेर हिँड्छ त्यो। यदि मनुष्य जीवनमा पनि केवल गुण बनाउन अनि भोजन जम्मा गर्नमा मात्रै 100 वर्षको आयु लगायौँ भने के फरक भयो त मानिस भएको र पशु भएको। त्यसकारणले थोरै समय केही पल भए पनि भगवानको स्मरण गर्ने भगवानको नाममा छुट्याउने। साहानी तद् महच्छिद्रम तज्जाड्यम साच मूर्खता यस्य कालो वृथा याति श्री विष्णु स्मरणम बिना। भगवानको स्मरण बिना जसले आफ्नो समय व्यतीत गर्यो वास्तवमा त्यो व्यक्ति विपदमा पर्यो। त्यही भएर हर पल हर समय हर श्वासमा हरिको स्मरण गरौँ,
हर श्वास में हो सुमिरन तेरा, यूं बीता जाए जीवन मेरा। हर श्वास में हो सुमिरन तेरा, यूं बीता जाए जीवन मेरा। तेरी पूजा करके बीते साँझ सवेरा, कृष्ण नाम जपते बीते साँझ सवेरा, यूं बीता जाए जीवन मेरा। यही प्रार्थना करो भगवान संग, जीवन में भगवान संग हे प्रभु मलाई सुख दिनुस भनेर त कहिले याचना नगरौ। यही एउटा पावन मन्त्रलाई जपौ, बिहान उठेर भगवान संग प्रार्थना गरौ, हर श्वास में हो सुमिरन तेरा। प्रत्येक श्वास में श्वास पर कृष्ण भजे, वृथा श्वास जनी खोए, ना जाने या श्वास के आवन होए न होए। श्वास श्वास पर कृष्ण भज, व्यर्थ को श्वास न लिनो, ना जाने श्वास की आवन होए न होए। जीवन को कुनै भरोसा छैन नि, था छैन श्वास हामीले भित्र तान्दाखेरि हाम्रो जीवन चट्ट हुने हो या श्वास बाहिर फाल्दाखेरि हाम्रो जीवन चट्ट हुने हो। जीवन त केवल एउटा सीसा समान कच्चो छ। सीसा कति जोगाएर राख्नु पर्छ सीसालाई, त्यस्तै हो हाम्रो यो मानव जीवन। यसले कति बेला हाम्रो साथ छोड्ने हो यसको कुनै भरोसा हुँदैन। त्यसकारण श्वास श्वासमा हरिको नाम जपौँ, राधा भन्दै श्वास लिउँ, राधा भन्दै श्वास फालौँ, ताकि कुनै समय यस्तो पल होस्, चाहे श्वास लिँदा होस् चाहे श्वास फाल्दा होस्, जीवनको अन्तिम पल आउँदा हरिको स्मरण गर्न सकियोस्। प्रति श्वासमा हरिको स्मरण गरौँ, हरिको चिन्तन गरौँ। कृष्ण कृष्ण भन मन, राधे राधे भन। कृष्ण कृष्ण भन मन, राधे राधे भन। अन्त्यकालमा काम लाग्ने यही हो तेरो धन, जीवनभरि काम लाग्ने यही हो तेरो धन। के छ र लानु, वास्तविक सच्चा सम्पत्ति पैसाले पनि साथ छोड्छ, अरू त छोडिदिनुहोस् जवानीले पनि साथ छोड्छ, जन्म दिने बाबा आमाले पनि साथ छोडेर जानुहुन्छ। यदि संसारमा सबै कुराको विश्वास नगरौँ, हाम्रो शरीरभित्र धड्किने श्वासले पनि साथ छोड्छ एक दिन, त्यति बेला सदा हाम्रो साथमा रहने भनेको भगवानको नाम नै हो। जन्मौँ जन्म काम लाग्ने यही हो तेरो धन। कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण भन। आँसु झर्दा हँसाउने यही हो तेरो धन, दुःख पर्दा साथ दिने यही हो तेरो धन।
जुन परिवारलाई हामीले मेरो परिवार मेरो श्रीमान मेरो श्रीमती मेरो बाबा आमा मेरो दाजुभाइ मेरो साथी भनेर आफ्नो सारा समय व्यतीत गर्छौँ नि ती परिवारहरू कति बेला चिनिन्छ जति बेला दुःख आइपर्छ कोही हुँदैन दुःख पर्दा सुख के सब साथी दुख में ना कोई हे राम तेरा नाम एक साचा दूजा ना कोई भगवान को नाम बाहेक दुखमा कसैले साथ दिदैन सबै परिवार इष्टमित्र हात हेर्छन् पहिला छ सबै नजिक आउँछन् जब तिमी हात फैलाउनको लागि कुनै आफन्तसँग परीक्षा लिनको लागि पैसा मागेर हेरौ ल न हजुर मलाई त साह्रै आपत पर्यो यसो एक दुई लाख भनेर हेर्नुहोस् त्यही व्यक्ति बाटोमा भेट भयो भने वारीबाट हिँडेको छ भने पारीबाट देखिन्छ कि जस्तो गरेर हिँड्छन् अनि पैसा मागेपछि फोन गरिराख्नुहोस् हजुर उहाँ हुनुहुन्छ उहाँ सकभर फोन अरूले नै उठाउँछन् उहाँ त बिजी हुनुहुन्छ पैसा दिनु छ त्यसकारण इष्ट मित्र नाता गोता परिवार छोरा छोरी सबै सम्पत्तिका धनका मात्रै मेरा यदि यो संसारमा सच्चा हृदयले कसैले प्रेम गर्दछ भने त्यो हो भगवान भगवान धन हुनेसँग होइन धन नहुनेलाई बढी प्रेम गर्नुहुन्छ रुक्मिणी मातालाई भगवान श्री कृष्णले परीक्षा लिँदा भन्नुभएको छ कि मेरो बाटोमा हिँड्नेवाला कृष्णको पछाडि भौतारिनेवाला भिखारी हुन्छन् के हुँदैन उनीहरूको साथमा किन त भन्दा भगवानको पछाडि जो दौडियो उसलाई संसारसँग केही लेनदेन नै छैन त्यसैले इष्ट मित्र परिवार नाता कुटुम्ब गृहस्थ आश्रममा बसेपछि कर्तव्य त सबैले पुरा गर्नुपर्छ पालन पोषण पनि गर्न पर्यो जम्मा पनि गर्न पर्यो तर पनि त्यो गर्दा गर्दै भगवानको स्मरण गर्न पनि हामीले बिर्सिनु हुँदैन भलै संसारिक सम्पत्ति कमाई होस् या नहोस् संसारमा धन कमाई होस् या नहोस् हरि नाम रूपी जो धन छ त्यसलाई सधैँ कमाउनु पर्छ मेहनत गरेर भए पनि लाग्नुपर्छ सबै कुरा त्यागौँ तर भगवानको नाम कहिले हामीबाट टाढा नहोस् जसरी भोजन बिनाको जीवन अधुरो छ हामीलाई कति पीडा हुन्छ भोजन बिना त्यस्तै आवश्यकता छ जीवनमा भजनको एकजना भगवानका परम भक्त हुनुहुन्थ्यो उहाँ जहिले पनि राम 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 नाम जप्ने कुनै बेला नछोड्ने भगवानको नाम हमेसा राम नाम राम नाम खाँदा पनि उहाँले भगवानको स्मरण गरेर प्रति गासमा राम राम भन्दै भोजन ग्रहण गर्ने सुत्ने बेलामा राम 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 भन्दै बल्ल शयन गर्ने उठ्ने बित्तिकैको पहिलो शब्द मुखबाट निस्किन्थ्यो उहाँको राम आज भोलि त उठ्ने बित्तिकै पहिला भोजनको नाम लिनेहरू पनि धेरै भेटाइन्छ तर उहाँको बानी थियो उठ्ने बित्तिकै हरिको नाम याद गर्नुहुन्थ्यो यतिसम्म कि उहाँ त शौचका लागि बाथरुममा जाँदा पनि राम नाम जप्नु हुँदो रहेछ राम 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 भन्दै शौचालय जानुहुँदो रहेछ गुरुजीलाई थाहा भयो ओहो मेरो शिष्य त शौचालय जाँदा पनि राम राम जप्छन् त्यो अपवित्र ठाउँमा त राम जप्नु हुँदैन थियो गुरुजीको मनमा भाव आयो शिष्यलाई बोलाएर भन्नुभयो बाबु तिमीले सबैतिर राम जप्नु त ठिक छ तर शौचालय जाँदा चाहिँ राम नभन्नु है
बिचारा शिष्यलाई आपत पर्यो। अब राम नाम बिना तो उनी बाँच्नै सक्दैनन्, उनको प्राण हो राम नाम। बरु बिना श्वास उनी जीवित रहन सक्छन्, राम नाम बिना जीवित रहन सम्भव छैन। जो जिब्रो छ नि, त्यो जिब्रो जति बेला पनि राम भन्नको लागि लालायित हुँदो रहेछ, जिब्रो फड्कार्ने भनिन्छ नि, राम नामको लागि फड्किँदो रहेछ त्यो जिब्रो। अब ती शिष्य के गर्न थाले, शौचालय जानु छ, जिब्रोलाई छोडिदिउँ भने खाली बसेपछि राम भनिहाल्छ, जिब्रोलाई हातले समातेर शौचालय जानुभयो, छोडिदिउँ भने राम भनिहाल्छ। अब एक हातले जिब्रो समाचेर शौचालय गएको गुरुजीले देख्नुभयो, फेरि बोलाउनु भयो, भन्नुभयो बाबु तिमी यो शौचालय जाँदा जिब्रोलाई हातले समातेर जान्छौ, किन यस्तो गरेको? ती भगवानका परम भक्त शिष्यले भने, हे गुरुदेव, बरु श्वास नफेर्दा पनि हृदय धड्किएला मेरो, तर राम नाम बिना त मेरो जीवन नै अधुरो छ। फेरि यो मेरो जिब्रो जब यसलाई छोडिदिन्छु तब यसले राम नामको फटकार लिन सुरु गरिहाल्छ। त्यसकारण म जिब्रो समाउँछु, किन यो जिब्राले राम नाम नजपोस्। रामचन्द्र भगवानको जय। हामीलाई सामान्य राम नाम कृष्ण नाम लिन कति गाह्रो हुन्छ, तर हेर्नुहोस् त ती परम भक्त जसलाई राम नाम जिब्रोले लिन्छ कि भनेर समातेर बाँधेर राख्नु परेको छ, जीवन त त्यो धन्य हो जुन जीवनमा प्रति श्वासमा श्री राम नामको उच्चारण हुन्छ। जीवनको त कुनै भरोसा नै छैन, जति बेला पनि सासले साथ छोड्न सक्छ। त्यसकारण राम नाम हरि नाम कहिले नभुलाऊ, कहिले पनि। बाहिरको श्वास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको श्वास भित्रै अड्के पनि जीवन चट्टै, यस्तो कच्चो जिन्दगीमा राम जप झट्टै, जिन्दगी त सिसा झै छ फुटन सक्छ पट्टै। जीवनको कुनै भरोसा छैन, जीवनमा सबै कुराको सम्भव हुन सक्छ, तर एउटा कुरा कहिले सम्भव हुन सक्दैन, कोही यो संसारमा अमर छैनन्। के भनिएको छ भने कविहरूले भन्नुभएको छ, देखे सुने भोगे जाने सबै संशय पूर्ण छन्, एउटा निश्चय यही माने जन्मने जति मर्दछन्। देखे सुने भोगे जाने सबै संशय पूर्ण छन्, एउटा निश्चय यही माने जन्मने जति मर्दछन्। यो संसारमा देखेको कुरा, जानेको कुरा, भोगेको कुरा, हामी भन्छौँ नि मेरै कानले सुनेको हो सत्य हो, त्यो आफ्नै कानले सुनेको पनि असत्य हुनसक्छ। भोगिराखेको कुरा पनि ग्यारेन्टी दिएर हामीले कसैलाई भने पनि त्यसमा कुनै ग्यारेन्टी नहुनसक्छ, तर एउटा कुराको निश्चित ग्यारेन्टी छ, जन्मने जति मर्दछन्। जसको जन्म हुन्छ उसको मृत्यु अवश्य हुन्छ। त्यसकारण त्यो मृत्युले हामीलाई समाउनुभन्दा पहिला नै हामीले आफूलाई भगवानको नजिक लानु छ। मृत्युसँग भेट हुनुभन्दा पहिला हाम्रो भगवानसँग भेट हुनु आवश्यक छ।
दिन रात रूपी यो घोडामा चढेर हामी दौडिरहेका छौँ। कति दगुराएको छ हेर्नुहोस् त हामीलाई यो दिन र रात रूपी घोडाले, एउटा सेतो घोडा दिन, एउटा कालो घोडा रात। यही दिन भन्यो, रात भन्यो, पाँच वर्ष भयो भन्यो, ह्याप्पी बर्थडे टु यू भन्यो, रमायो होइन। दस वर्ष व्यतीत हुन्छ, म त बिस वर्ष भएँ भन्यो बडो आनन्दको साथमा। बिस वर्ष कालले लग्यो भनेर त्यो दिन त भगवान्को अगाडि बसेर रुनुपर्ने, हे भगवान् बिस वर्षको उमेर गयो, राम नाम मैले जीवनमा जप्न सकिनँ। दुःख हुने हो नि त्यो दिनमा, त दुःखी बन्ने हो। तर हामी के गर्छौँ, म त बिस वर्ष भएँ भनेर नाच्छौँ। बिस वर्षको आयु कालले खायो, अब एकदमै चिन्तन गरौँ, भगवान्सँग मन जोडौँ कि अगाडिको जो जीवन छ त्यसलाई भगवद्मय कसरी बनाउने। प्रतिपल कालले हामीलाई खाइरहेको छ। हेर्नुहोस्, हिजोको बचपनको यो गालाको त्यो मासुमता कहाँ गयो? हरायो, बिस्तारो चाउरी पर्न थाल्यो, बुढेसकाल लाग्न थाल्यो, हल्का हल्का आँखा पनि अब देख्न छोडिन थाल्यो, स्मरण शक्ति पनि कम भयो, त्यो जवानीको शक्ति खोइ, आँगन मुगलान बन्ने दिन पनि आयो। एक दिन यस्तो आउनेछ, शरीर थरथरी काँप्नेछ, श्वास लिन गाह्रो पर्नेछ, गाँस निल्न साह्रो पर्नेछ। एक दिन त्यो सामना हामीले पनि गर्नुपर्छ। शरीर काँप्छ, श्वास लिन पनि गाह्रो हुन्छ, गाँस निल्न पनि गाह्रो हुन्छ, नखाए पनि गाह्रो, खाए झनै गाह्रो। त्यो भनेको के हो? हाम्रो आयुलाई कालले खाइदियो, अब मृत्युको नजिकमा हामी पुग्दैछौँ। मृत्युको नजिकमा पुग्नुभन्दा पहिला नै हामीले भगवान्को नजिक जाने कर्म गर्नु छ। तर सत्सँग भनेको त जबसम्म सुनिन्छ तबसम्म मात्रै आनन्द लाग्छ, सुनिसकेपछि त के हो के हो। अरूले ज्ञान दिँदा, यस्तो नगर्नु है भनेर कसैले सिकाउँदा, ओहो मैले चाहिँ अब यस्तो गर्दिनँ, सुनन्जेल लाग्छ। अनि एकछिनपछि अब भन्नेले भन्दै गर्छ नि, कहाँ लागु हुन्छ र सकिन्छ र, कहाँ सकिन्छ र, भन्नेले भन्दै गर्नुहुन्छ। जीवनमा जुन कुरा हामीले सिक्यौँ, जुन कुरा हामीले जान्यौँ, यदि जुन कुरा गुरुबाट सुन्यौँ त्यसलाई जीवनमा उतार्ने हो भने कहिले कालको नजिक जानै पर्दैन। सद्गुरुदेवका दिव्य वाणीहरूलाई यदि हामीले स्वीकार गर्ने हो भने पक्कै हाम्रो मिलन भगवान्सँग हुन्छ। एक दिनको कुरा हो, एउटा देशमा एकजना राजा हुनुहुन्थ्यो। ती राजा जहिले पनि गुरुदेवलाई आफ्नो दरबारमा बोलाउने, अनि गुरुदेव म के गरौँ, यो काम गरौँ कि नगरौँ भनेर सोध्ने हरेक समय। केही सामान किन्न पर्यो राज्यमा भने पनि गुरुदेव म किनौँ कि नकिनौँ भनेर सोधेर मात्रै गर्ने। कतै जान पर्यो गुरुजीलाई सोधेर, गुरुदेव म भोलि जाँदैछु जाउँ कि नजाउँ। हरेक कर्म गुरुको आज्ञा बिना नगर्ने यस्ता परम शिष्य हुनुहुन्थ्यो ती राजा। भनिन्छ नि, हुने हार दैव नटार, जो हुनु छ त्यो भएरै छोड्छ। गुरुदेवलाई सोही अनुसार एक दिन आफ्नो चिना देखाउँदै थिए ती राजाले। गुरुदेवले भन्नुभयो, राजन तिम्रो जीवनमा अब एउटा ठुलो दशा आउन लागेको छ, सङ्कट। त्यो दशा भोलिको दिनबाट सुरु हुन्छ। भोलि बिहान एउटा घोडा व्यापारी तिम्रो नजिकै आउनेछ,
दुईवटा घोडा लिएर आउनेछन् ती व्यापारी। एउटा घोडाको रङ हुनेछ सेतो, अर्को घोडाको रङ हुनेछ कालो। हे राजन, मैले भनेको मान्छौ भने त तिमीले यो सेतो कालो दुईटै घोडा नकिन्नु, यी दुवैले तिमीलाई धोका दिन्छन्। तर पनि किन्नै मन लागिहाल्यो भने सेतो चाहिँ किन्नु, कालो नकिन्नु। सेतोले त्यति बेफाइदा गर्दैन, तर कालो तिम्रो लागि घातक हुनेछ। राजाले भने, हुन्छ गुरुदेव, मैले हजुरको वचन कहिले टालेको छु र। फेरि गुरुदेवले यसो चिना हेर्नु भएको, राजाले भनेको नमान्ने दिन पनि आउन लागेको रहेछ। ठुलै सङ्कट थियो। गुरुदेवले सोच्नुभयो, यी राजाले मैले भनेको मान्दैनन्, घोडा किनेरै छोड्छन्, कालै किन्छन् यिनले। कालै किने भने पनि बचाउने उपाय त सिकाउन पर्यो। गुरुदेवको जिम्मेवारी के हो त भन्दा, शिष्यले गल्ती गरिहाल्यो भने पनि उसलाई सही बाटोमा लिएर जानु, सही बाटो देखाउनु।